नमस्कार। सर्वप्रथम संसारभरि छरिएर रहनुभएका सम्पूर्ण साहित्य मनहरूमा साहित्यिक नमन छ। प्रिय श्रोताहरू, जे जस्तो अवस्थामा रहेर पनि यस श्रृङ्खलामा आबद्ध हुनुभएका तपाईँ सम्पूर्ण साहित्य मनहरूमा आभार प्रकट गर्दछु। श्रोतागण, गत केही दिन अगाडिदेखि नै साहित्यकार राधा पौडेलको वास्तविक रचना खलङ्गामा हमाला एउटी नर्सको डायरी वाचन गर्दै आइरहेको छु। यस कृतिलाई पृष्ठ 42 सम्म वाचन गरेर रोकेको थिएँ। आज यस कृतिका बाँकी रहेका भागहरूलाई लिएर पुनः उपस्थित भइसकेको छु। प्रिय श्रोतागणहरू, मैले प्रस्तुत गर्दै आइरहेका विषयवस्तु हजुरहरूलाई कस्तो लागिरहेको छ त कृपया कमेन्ट बक्समा गएर आफ्ना रचनात्मक प्रतिक्रिया पनि दिनुहोला। यदि मन पर्यो भने यस च्यानललाई सब्स्क्राइब र सेयर पनि गरिदिनुहोस्। अब यस कृतिलाई वाचन गर्ने अनुमति लिन्छु। वाचन सुरु हुन्छ पृष्ठ 43 बाट। तिनमा लेखिएको छ, त्रासमा जिन्दगी। तिमी प्राविधिक मान्छे, उनीहरूका लागि धेरै काम लाग्छौ। जिल्लाभरिमा तिमी मात्र यस्ती छौ जसबाट उनीहरूले धेरै फाइदा लिन सक्छन्। गमा भाउजूले त मलाई सतर्क गराउन भन्नुभएको थियो, तर उहाँको यो खबरदारीले मेरो मनमा खैलाबैला मचियो। राति कोठामा एक्लै छु भने मनमा नानावली कुरा खेल्न थाल्थे। बाहिर खिच्रिक्क केही भयो भने निन्द्रा टुट्थ्यो। माओवादी द्वन्द्व चुलिएकै बेला 2058 असारमा जुम्ला उक्लेकी हुँ म। काठमाडौँ छँदा पनि माओवादीले कहिले कहाँ गोली हान्यो, कहिले कहाँ बम पड्कायो भन्ने खबर रात दिन अखबारमा पढेकै हुँ। साथीहरूले माओवादीको डर देखाएर जुम्ला नजान सल्लाह दिएकै थिए। यी सबै जान्दा जान्दै जुम्ला आए। अब डराउनुको कुनै अर्थ थिएन। म सकभर आफ्नो मन दोहोरो पार्थेँ, तर टाढाबाट द्वन्द्वको खबर सुन्न र त्यसलाई नजिकबाट भोग्नमा ठुलो अन्तर हुँदो रहेछ। खबरले एकछिन अत्याउँछ, आफू त्यही खबर बनिएला कि भन्ने डरले रात दिन अत्याउँदो रहेछ। जुम्ला आएदेखि द्वन्द्वको धेरै थोरै प्रभाव मैले देख्न थालिसकेकी थिएँ। काठमाडौँमा अखबार पढेर कल्पना गरे भन्दा निकै बढी असुरक्षित लाग्यो मलाई यहाँको माहौल। सुरुमा त कोही खुल्दैनथे, केही भन्दैनथे। उनीहरू सोच्दा रहेछन् चितवनबाट आएकी केटी मान्छे यस्तो दुर्दशामा कति दिन टिकेर बस्न सक्छ र एक दिन जागिर छाडेर गइहाल्छ। मैले आफूबारे यस्तो सोच्ने सबैलाई गलत साबित गरिदिए। मेरो लगन र काम गर्ने शैली देखेर बिस्तारै सबैले पत्याउन थाले र मसँग पनि आफ्ना त्रासका कुरा बाँड्न थाले। म उही मान्छेलाई एकै दिन दुई थरी मनोदशामा भेट्थेँ। प्राय धनी र बाहिरबाट आएका कर्मचारी नियमित रूपमा चन्दननाथ बाबाको मन्दिर दर्शन गर्न जान्थे। उनीहरू एका बिहानै मन्दिर जाँदा फुर्तिला हुन्थे। अनुहारभरि बिहानीको कान्ति छाएको हुन्थ्यो। जति दिन ढल्दै जान्थ्यो सबै गलेकै लाग्थे। अनुहारमा रातको अन्धकार छाउन थाल्थ्यो। 3-4 नबज्दै सरकारी कर्मचारी घर छिर्न हतारिन्थे। समसाँझै दोकानका ढोका ढप्काइन्थे। सडकमा मान्छे कम, कुकुरहरू बेसी दौडिन थाल्थे। सहरमा कर्फ्यू लाग्नु सामान्य थियो। नलागेको बेला पनि सहर अघोषित कर्फ्यूमै हुन्थ्यो। माओवादी आक्रमणका घटना हामी दिनदिनै नयाँ नयाँ ढङ्गमा सुनिरहेका हुन्थ्यौँ। जिल्ला प्रशासन, प्रहरी र सेनासँग सम्पर्क भएकाहरूले दिनहुँ नयाँ खबर ल्याइरहन्थे। भौतिक कारबाहीमा परिने डरले राजनीतिक नेता र ठुला व्यापारी प्राय जुम्ला बस्न छाडिसकेका थिए। कहिलेकाहीँ कसैलाई सुईको नदी सुटुक्क आउँथे। 2-4 दिनमा काम कुरो निखनेर सुत्त फर्किहाल्थे। अलिकति नाम चलेका स्थानीय नेताहरू सधैँ एकै घरमा बस्थेनन्। कहिले छिमेकी, कहिले नातेदार त कहिले साथीभाइ कहाँ गएर फेरि सुत्थे। एकै ठाउँमा सुते माओवादीले थाहा पाउलान् वा कसैले चुक्ली लगाइदेलान् कि भन्ने डर हुन्थ्यो रे। मैले अफिसबाट फर्कदा धेरैचोटि स्थानीय नेताहरूलाई बेलुकीको खानाको पोको बोकेर हतारिँदै घर फेर्न हिँडेको भेटेकी छु। म आफै पनि राति सुत्दा बाहिर हिँड्दाखेरि लाउने लुगामै हुन्थे।
माओवादीहरू अपहरण गर्न आए वा आक्रमण गरे लुगा लाइवरी ढोका खोल्ने समय हुन्थेन। सल्लाहको फलेकले बनेको कमजोर ढोका थियो। मै एक मुड्कीले फोड्न सक्छु कि जस्तो लाग्थ्यो। माओवादी लडाकु त झन् के कुरा गर्नु। यस्तोमा म एक्लै केटी मान्छेलाई रातको कपडामा देखेँ। अर्थकै दुर्घटना पनि हुन सक्छ भनेर घरबेटी दाजुभाउजूले नै राम्ररी लुगा लगाएर सुत्ने सल्लाह दिनुभएको थियो। मलाई थाहा थियो यो एउटा मनको सन्तोष मात्र हो। जुन दिन माओवादीले आक्रमण गर्लान् म कसै गरी बाँच्न सक्छु कि सक्दिनँ मैलाई थाहा थिएन। सुरक्षाका कारण बजारमा कपडाको जुत्ता किन्न मनाइ जस्तै थियो। माओवादीले प्रयोग गर्छन् भनेर कसैले आफ्नै लागि किनेको छ भने पनि माओवादीको निम्ति किनिदिएको हो भनेर शङ्काले हेरिन्थ्यो। बिस्कुट चाउचाउ जस्ता तयारी खानेकुरा किन्दा परिवार सङ्ख्या खुलाएर अट्कली किन्नुपर्ने चलन थियो। परिवारको आवश्यकताभन्दा बेसी किने जिल्ला प्रशासन कार्यालयलाई स्पष्टीकरण दिनुपर्थ्यो। भोज भतेरको निम्ति किन्नु छ भने जिल्ला प्रशासनसँग अनुमति लिनु पर्थ्यो। हामीले अपरेसन कक्ष बनाउन सुरु गरेका थियौँ। सामान किन्न अस्पतालको सिफारिसमा जिल्ला प्रशासन सेनाको अनुमति लिनु पर्यो। सुरक्षित मातृत्व कार्यक्रमको सामान भएकाले अनुमति लिन अप्ठ्यारो परेन। सर्वसाधारणलाई भने निकै गाह्रो हुन्थ्यो। सुर्खेत र नेपालगञ्जतिरबाट आएका हरेक व्यक्तिले आफ्ना सरसामान प्रहरी सशस्त्र र सेनाका विभिन्न तहमा छुट्टै जाँच गराउनु पर्थ्यो। जुम्लीको क्रय शक्ति नै कति छ र के नै किनेर ल्याउँछन् र उनीहरूले। त्यही सामान पनि सुरक्षाकर्मीले बाटोमै मिल्काइदिएको मैले देखेकी छु। म बस्ने होटल जिल्ला प्रहरी कार्यालयमा 50 मिटर मात्र टाढा छ। झ्यालबाटै सब थोक देख्थेँ म। प्रहरीको सुरक्षा सतर्कता र त्यही सतर्कतामा नाममा निर्दोष जनतामाथि गरिएको अत्याचार। सुरक्षाकै कारण उपस्वास्थ्य चौकीहरूमा हामीले औषधि पुर्याउन सकेका थिएनौँ। माओवादीले प्रयोग गर्लान् कि भन्ने डरले अत्यावश्यक औषधिहरूको आपूर्ति पनि रोकिएको थियो। प्रशासनले नै चाहिने औषधिहरू अड्कलेर पठाउने गर्थ्यो। त्यो पनि जिल्ला स्वास्थ्य कार्यालयले लाख बिन्ती गरेपछि मात्र। उपस्वास्थ्य चौकीमा काम गर्ने स्वास्थ्यकर्मी भने आधारभूत औषधि पनि छैन, कसरी बस्ने भन्दै दिनरात किचकिच गरिरहन्थे। उनीहरूको गुनासो पनि त ठिक हो। एउटा टाटो सिटामल चक्की पनि नभएपछि कसरी उपचार गर्नु। स्वास्थ्यकर्मी भनेका जादुगर त होइनन् नि, जो जादुको छडी घुमाएर छुमन्तर गर्दै रोग निको पार्न अघि सर्छन्। यति हुँदाहुँदै उनीहरूले तारन्तार किचकिच गर्नुमा माओवादी दबाव एउटा मुख्य कारण हुन्थ्यो नै। लडाकुहरू आएर फलानु औषधि चाहियो भन्दै धम्की दिएपछि दिनरात उनीहरूकै बीच काम गर्नुपर्ने स्वास्थ्यकर्मीले कसरी टार्नु। उनीहरू बाध्य भएर औषधि पठाइदिन अनेक बहाना गर्थे। केही सिप नलागे कसुक्क भन्थे। माओवादीले जसरी पनि ल्याउनु भनेको छ, नपठाइ भएन। हामी कुरा बुझिहाल्थ्यौँ। अर्को उपाय थिँदा पनि थिएन। कि त स्वास्थ्य चौकीमै तालचा मारेर बस्नु पर्यो, होइन भने माओवादी बन्दुकको नालतिर सोझिएका सहकर्मीलाई जानाजान मारिन कसरी दिनु। प्रशासनको कर्तव्य र स्वास्थ्यकर्मीले साथीहरूको बाध्यता बीच चेउपामा पर्दा म भावविह्वल हुन्थेँ। कहिलेकाहीँ आक्रोशित पनि भएँ। सुरक्षित मातृत्व कार्यक्रमको निम्ति तालिम आयोजना गर्दा त्यस्तै समस्या पर्थ्यो। थालनी वर्ष भएकाले गाउँमा काम गर्ने स्वास्थ्यकर्मीलाई डाकेर विभिन्न तालिम दिइरहनु पर्थ्यो। त्यस्तो द्वन्द्व र असुरक्षाको माहौलमा कसरी डाक्ने। उनीहरू जुन तरिकाले सदरमुकाम आइपुग्थे त्यो सुन्दा मलाई बेकारमा बोलाएछु भनेर पछुतो लाग्थ्यो। त्यसबेला राजमार्गमा बस यात्रा गर्दा जति कष्ट सहनु पर्थ्यो त्योभन्दा लाख गुणा गाह्रो हुन्थ्यो जिल्ला सदरमुकामबाट गाउँ आउजाउ गर्न। दरबारको धारमा हिँडे बराबर सुरक्षा निकायसँग डराउनु पर्ने, माओवादीसँग पनि डराउनु पर्ने। सदरमुकाममा सुरक्षा निकायले नाम दर्ता गर्थ्यो। गाउँमा माओवादीले दुवैतर्फकाले सुराकीको सङ्ख्यामा सोधपुछ गर्न सक्थ्यो, कुटपिट गर्न सक्थ्यो, गिरफ्तार गर्न सक्थ्यो, बेपत्ता पारेर मार्न पनि सक्थ्यो।
त्यही भएर धेरैचोटि स्वास्थ्यकर्मी साथीहरूले भनेका छन्, दिदी हामीलाई तालिममा नबोलाउनुहोस्, सदरमुकाम आउन विदेश जानुभन्दा गाह्रो छ। हुन पनि त सदरमुकाम आउनु छ भने विदेश जाँदा भिसा लिए जस्तो माओवादीसँग अनुमति पत्र लिनु पर्थ्यो। केही गरेर त्यो पत्र सुरक्षा निकायको हातमा परे एउटा यस्तो सरकारी गोल चक्करमा फसिन्थ्यो जसको कुनै निकास हुँदैन थियो। सुरक्षा निकायले सुराकी गर्न आएको शङ्कामा तुरुन्तै पक्राउ गरिहाल्थ्यो। साथीहरू भन्थे, हामी सदरमुकाम छिर्नु अघि बाटोमा कुनै ढुङ्गा वा रुखको छेउछाउ आफूले चिन्ने सङ्केत बनाएर अनुमति पत्र लुकाएर आउँछौँ अनि फर्कने बेला लिएर जान्छौँ। केही गरी ठाउँ बिर्सियो वा हावापानीले नष्ट पारेछ भने गाउँ पुगेपछि माओवादीको कुटाइ खानुपर्छ, ज्यानकै खतरा हुनसक्छ। यस्तो कुरा सुनी नाति तालिमको निम्ति कसरी उनीहरूको ज्यान जोखिममा पारिदिनु। अलि गम्भीर बिरामी परे माओवादीहरू नै सर्वसाधारणका रूपमा अस्पताल आउँथे। अनुहार हेरेर खुट्याउन सक्ने कुरा भएन, हामी उपचार गरिदिन्थ्यौँ। छुट्ने बेला पाखुरा सुस्केला झैँ दह्रोसँग झट्कारेर हात मिलाएपछि मात्र थाहा हुन्थ्यो, यी त माओवादी रहेछन्। त्यसपछि चाहिँ सेनाले दुःख देलान् कि भन्ने चिन्ता सुरु हुन्थ्यो। यस्तै कारणले मेरा धेरै स्वास्थ्यकर्मी साथी हिरासतमा थिए। केही विस्थापित भए। कतिचोटि त म आफै सैनिक र माओवादी घेरामा परेकी छु। एकचोटि सुरक्षित मातृत्व तालिम दिँदै गाउँ घुमिरहेको बेला माओवादी कार्यक्रम भइरहेको ठाउँमा पुगिएछ। उनीहरूले तुरुन्तै मलाई घेरिहाले। म त नर्स हुँ, तालिम दिँदै हिँडेकी। मैले बारम्बार भने, केही छैन मसँग। उनीहरूले मेरो कुरा सुन्दै सुनेनन्। सबै सामान खोज तलास गरे, औषधि बाहेक केही पाएनन्। अनि पैसा भए पनि ले भन्न थाले। मसँग पैसा पनि कहाँ थियो र। त्यसपछि उनीहरूले आफ्नो कार्यक्रममा बोल्न कर गर्न थाले। मैले भने, अरू केही बोल्न आउँदैन, सुरक्षित रूपमा कसरी सुत्केरी गराउने भन्ने जानेकी छु, त्यही बोलौँ। उनीहरूले साफ हकारे। 4 घन्टा घेरेर राखेपछि बल्ल तल्ल छाडे। गाउँ घुम्दा एकातिर माओवादीको जोखिम मोल्नु पर्थ्यो भने घुमेर फर्किसकेपछि सेनाले प्याकप्याक्तिम पार्थ्यो। एकचोटि त्यस्तै भयो। झम्के साँझ परिसकेको थियो। म अस्पतालको बरन्डामा थिएँ। एक्कासी सेनाको फौज आएर अस्पताल क्षेत्रलाई 3 घेरा हाल्यो। तपाईँलाई मेजर साहबले बोलाउनु भएको छ ब्यारेकमा, एकजना सैनिक आएर भन्यो। किन जाने मैले सोधेँ। मेजर साहब बिरामी हुनुहुन्छ। म दुविधामा परेँ। अलिअलि आत्तिए पनि। तै साहस गुमाएन। बिरामी हुनुहुन्छ भने यहीँ ल्याउनुहोस्, ब्यारेकमै उपचार गर्न सामान हुँदैन, यहाँ राम्ररी जाँच्न सकिन्छ। मैले भने, अर्थको हो भने पुर्जी ल्याउनुहोस्, पुर्जी नभइकन त म जाँदै जान्न। गाउँ डुली हिँड्ने हुँदा मसँग माओवादीका महत्त्वपूर्ण सूचना छन् भनेर आएका रहेछन्। झन्डै 1 घन्टा केरकारपछि मात्र मैले मुक्ति पाएँ। यस्तो थियो हाम्रो हालत। लडाईँ जति चर्कदै गयो, सदरमुकाम खलङ्गा बजारमा केटाकेटी खेलेको दगुरेको भन्दा प्रहरी र सेनाले गस्ती गरिरहेको बढी देखिन थाल्यो। स्कुलका घन्टी सुन्निन थाले। बरु 2-4 वटा बम पड्केको र नजिक कतै गोली चलेको आवाज कानलाई अभ्यस्त हुँदै गयो। चन्द्रनाथ बाबाको मन्दिरमा दियो दिप्प हुँदै गइरहेको थियो। तिला नदी पारी बोहरा गाउँमा राके जुलुस निस्केको भने दिनौँ देखिन्थ्यो। त्रास कतिसम्म गढेको थियो भने राति वा दिउँसो ढ्याङ्गा आवाज सुन्निए, बम पड्कियो कि भनेर बच्चादेखि बुढासम्म सबै झस्कन्थे। झ्याल ढोका खोल्दा क्वाइँ आवाज आए पनि कान ठाडो हुन्थ्यो। जात्रा बिहेमा बाजागाजा गर्नु परे प्रशासनको अनुमति लिनु पर्थ्यो। यस्तो उत्सव गर्दा कर्फ्यू अगाडि नै भ्याउनु भन्ने प्रशासनको आदेश हुन्थ्यो। साउने सङ्क्रान्तिमा राति घरको छानो वरिपरि तिहार जस्तै बत्ती बाल्ने चलन छ। त्यो पनि प्रशासनले गर्न नदिएर हामी दिउँसै बाल्ने गर्थ्यौँ। 2-4 जना सँगै हिँड्न वा भेला हुन त प्रतिबन्ध जस्तै थियो। सेना वा प्रहरीले देख्यो भने लामै केरकार चल्थ्यो। सुरक्षाकै कारण अस्पतालमा बिरामी ल्याउन धरि समस्या पर्न थालिसकेको थियो। बिरामी सिकिस्त छ भने
प्रहरीलाई खबर गरेर उनीहरूकै निगरानीमा अस्पताल ल्याउनु पर्थ्यो। यस्तो नियमले कतिपय बच्चाको जन्म नै नपाए मृत्यु भएका उदाहरण छन्। हरेक दिन आगोको मुस्लो जस्तो खबर उड्थ्यो। खलङ्गा बजारमा आक्रमणको तयारी हुँदैछ रे, घरपिच्छे एकजनालाई माओवादीले लग्ने रे, घाइते लडाकु ओसार्न दिनरात डोको बुनिँदैछ रे। कहिले बङ्कर खनिसकेको हल्ला आउँथ्यो, कहिले माओवादी फौज तातो पानीसम्म आइपुगिसक्यो भन्ने सुनिन्थ्यो। यस्तो लाग्थ्यो खलङ्गा बजारमा बसिरहेका हामी सबै आगोको भुक्रामाथि छौँ, एकाएक सास गनिरहेका छौँ, एक एक ढुकढुकी नाफिरहेका छौँ। एकचोटि मर्न बरु सजिलो हुन्छ, पल पल मर्न निकै गाह्रो हुँदो रहेछ। हरेक मान्छेलाई भेट्दा हाम्रो मन वसन्तको फुल जस्तो फक्रिन्थ्यो। यो त अहिलेसम्म जीवितै रहेछ। कसैलाई 2-4 दिन देखिएन भने त्यही मन हिउँदको फुल जस्तो ओइलाउँथ्यो। बिचारा कतै दोहोरो फायरिङमा परेर मारियो कि। सुत्नु अघि शुभरात्रि भन्नुको छुट्टै महत्त्व हुन्थ्यो, जुन मैले न त्यसअघि न त्यसपछि महसुस गरेँ। के थाहा भोलि बिहान देख्न पाइने हो कि होइन। र प्रत्येक बिहान सकुशल बिउजेपछि हामी फेरि एकअर्कालाई हेर्थ्यौँ मायालु पाराले सुमसुमाउँदै, अनि फिस्सा हाँस्दै भन्थ्यौँ, बधाई छ आजलाई बाँची। 2058 मङ्सिर 8 गते माओवादीले दाङ आक्रमण गर्यो। सदरमुकाम घोराएको सैनिक ब्यारेकमा हानेर माओवादीले सेना विरुद्ध पहिलो हमला छेडेको थियो। 1 मेजर सहित 15 सैनिक र 7 प्रहरी मारिएको खबर आयो। करिब 40 जना घाइते भएछन्, 7 जना माओवादीको ज्यान गएछ। सैनिक ब्यारेकबाट ठुलो परिमाणका हात हतियार र गोलीगट्टा कब्जा गर्न माओवादी सफल भएछन्। माओवादीको यो हमलापछि देशमा सङ्कटकाल लागू भयो। मलाई अघोषित रूपमा काठमाडौँ झिकाइयो। त्यसबेला म एमए समाजशास्त्रको जाँच दिने तर्खमा थिएँ। सबै विषयमा राम्रो तयारी गर्न भ्याएकी थिएन। परीक्षाकै लागि भनेर बिदा लिन खोजिरहेकी थिएँ, पाएकी थिएन। काठमाडौँ आएको मौकामा एउटा विषयको जाँच दिएर बाँकी अर्को वर्षलाई थाँती राख्ने निर्णय गरेँ। किर्तिपुर केन्द्रमा पहिलो परीक्षा थियो। त्यही बेला जुम्लामा भिडन्त भएको खबर आयो। सिन्नाचौरमा माओवादीले बम पड्काएछ। सेनाले अपराह्न 4 बजेदेखि रातभरि जवाफी फायरिङ गर्दा 2 जना सर्वसाधारणको ज्यान गएछ। अफिसले सुरक्षाको कारण देखाउँदै मेरो फर्कने कार्यक्रम चार्यो। यसले मलाई फाइदै भयो। त्यही वर्ष सबै विषयको जाँच दिएँ, पास पनि भएँ। केही दिनपछि जुम्ला फर्कदा मलाई मान्छे पहिलेभन्दा निस्सासिएको र चिसिएको अनुभव भयो। अघिल्लो भिडन्तको असरले हुनसक्छ। सबैका आँखामा मृत्युको डर नाचिरहेको पाएँ। कसैको कसैमाथि भरोसा थिएन। नयाँ अनुहार देखेपछि शङ्काले हेर्नुपर्ने। माओवादीका नाममा सेनाले वा सैनिक सुराकीमा नाममा माओवादीले दुख दिने हो कि भनेर सबैजना तौली तौली बोल्न थालेका थिए। पहिले मसँग झ्याम्मिने पनि अलि टाढिन खोजेको भान भयो। सानो छँदा बाले जुम्लाको कथा नभनी मलाई निन्द्रा पर्थेन। जुम्ला आएपछि भने गोली चलेको वा बम पड्केको आवाज कानमा नपरेसम्म निन्द्रा लाग्न थाल्यो। सङ्कटकाल लागेदेखि नै हामी जुम्ला बस्नेलाई गोली र बम पड्कनु भनेको सहरतिर गाडीको हर्न बज्नु जत्तिकै सामान्य हुन थालेको थियो। अन्ततिरका दुर्गमवासीलाई पनि यस्तै भएको हुँदो हो। सेनाले साँझ वा रातितिर कहिले आधा घन्टा, कहिले 1 घन्टा अनि कहिले 2-3 घन्टाको फरकमा मेसिनगन र लन्चर फायरिङ गर्थ्यो। माओवादी छेउछाउ आइपुगेका छन् भने तर्साएर भगाउने रे। दिनहुँको फायरिङबाट हामी त तर्सिन छाडेका थियौँ भने माओवादी के तर्सिनु। कहिलेकाहीँ फायरिङ ढिला भयो भने वा भएन भने हामीलाई के नपुगे जस्तो हुन्थ्यो। सधैँ केटाकेटीको झ्याउझ्याउमा बस्ने बानी परेकालाई उनीहरू मामा घर गएका बेला जस्तो शून्य हुन्छ। ठ्याक्कै त्यस्तै हुन्थ्यो हामीलाई। एक दिन गोली चलेन वा बम पड्केन भने न्यास्रो लागेर आउँथ्यो, होइन आज के भयो ब्यारेकमा भनेर आपसमा कुरा गर्थ्यौँ। कतै सेनाले तर्साउन अघि नै माओवादी आएर झ्यापझ्यापी पारिसके कि भन्ने डर लाग्थ्यो।
जबसम्म गोली र बमका आवाज हाम्रा कानमा पर्थ्यो हामीलाई लाग्थ्यो सेना सुरक्षित छ, अनि जबसम्म सेना सुरक्षित छ हामी ठान्थ्यौँ हामी पनि सुरक्षित छौँ। नर्सिङमा पढेकी थिएँ, कसैलाई निदाउन गाह्रो हुन्छ भने सङ्गीत सुने सजिलै निन्द्रा पर्छ। मलाई निन्द्रा नलाग्ने रोग थिएन। यहाँ आएर गोलीको आवाज नसुनी निदाउनै नसक्ने बानी थियो। यसलाई मैले म्युजिकल साउन्ड फर स्लिपिङ, सङ्गीत सुन्दै सुत्ने नाउँ दिएकी थिएँ। अस्पतालका साथीहरू सुनेर हाँस्थे, उनीहरूलाई त्यस्तै हुँदो रहेछ। हाम्रा कान यति अव्यस्त भइसकेका थिए, आवाज सुनेरै माओवादीले पड्काएको हो कि सुरक्षा निकायले भनेर छुट्याइदिन्थ्यौँ। सुरक्षा निकायमा पनि सेनाको गोली हो कि प्रहरीको सहजै भन्न सक्थ्यौँ। राति आफूले गरेको अनुमान भोलिपल्ट साथीभाइमा बाँड्थ्यौँ। आफ्नो कान कतिको पोख्त भइसकेछ भनेर जाँच्थ्यौँ। प्याट्टा आवाज सुनियो भने जिल्ला प्रहरी कार्यालयतिर वा गस्तीमा हिँडेका प्रहरी 303 राइफल चलाए भन्थ्यौँ। टर्र गरेर 5-10 पटक एकहोर आवाज आयो भने मेसिन गन चल्यो भन्थ्यौँ। आवाजसँगै थर्र घर थर्क्यो वा छेउछाउका डाँडाकाँडै पहिरो गए जस्तो भयो भने लन्चर हानेको थाहा हुन्थ्यो। पहिलोचोटि आवाज आएपछि एकछिन डरले कालो निलो हुन्थ्यौँ। त्यसपछि त फेरि अर्को आवाज कहिले आउला भनेर कुरिबस्थ्यौँ। कहिलेकाहीँ घर बाहिर छौँ भने खुर्र कुदेर भित्र छिर्थ्यौँ र कान ठाडा पारेर आवाज सुन्न थाल्थ्यौँ। रातिको बेला घर बाहिर हुनलाई एउटै काम गर्नु पर्थ्यो, चर्पी जाने। घरभित्रै चर्पी बिरलै थियो। कोही बाहिर जान डराएर कोठाभित्र कोपरामै गरिदिन्थे, खास गरी बुढाबुढी र बच्चाहरू। यसको निम्ति जर्किन काटेर कोपरा बनाएको हुन्थ्यो। राति कर्फ्यू कडा हुँदै गएपछि चर्पी जानलाई पनि बाहिर निस्कनलाई नपाइने भयो। सेनाले पुरा गाउँ नै झलमल्ल पार्ने गरी लाइट बाल्न थाल्यो। नजिकका गाउँमा माओवादी गतिविधि छ कि छैन हेर्नु पर्यो। डाँडाहरूमा आगोको सङ्केत देखियो। माओवादी जिन्दाबादका नारा सुनियो वा माओवादी कार्यक्रम हुन लागेको सुराकी आयो भने यस्तो लाइट बालिन्थ्यो रे। कहिलेकाहीँ लाइटको उज्यालोसँगै रटटट फायरिङ हुन्थ्यो। माओवादी चिन्न लाइट बालेका सेनालाई गाउँलेको छिटपुट हिडडुलले समस्या भएछ। उनीहरूले भने मान्छे चिन्न गाह्रो भयो, राति कुनै हालतमा बाहिर ननिस्किनु, चर्पीको बन्दोबस्त भित्रै गर्नु। चर्पीको बन्दोबस्त त के हुन्थ्यो, बरु खफेरै भए पनि बाहिर निस्कन छाड्यौँ। उज्यालो प्रकाशकै बीच सैनिकहरू गुर्र गस्तीमा निस्कन्थे। गुट बजेको सुन्ने बित्तिकै हामी आफ्नो मुटु बजाउँदै एक डल्लो परेर गुटमुटिन्थ्यौँ। बाहिरै छौँ भने भित्र छिरिहाल्थ्यौँ। हतार झ्याल ढोका चुक्को लगाउँथ्यौँ अनि सानो डुकी बालेर बस्थ्यौँ। कहिले त त्यो पनि नबाली अँध्यारोमै बस्थ्यौँ। अँध्यारो हाम्रो जिन्दगीको हिस्सा बनिसकेको थियो। सुरक्षा खतरा बढ्दै गएपछि हाम्रो जस्तो संस्था र कूटनीतिक विभागहरूले एकीकृत सुरक्षा नीति अपनाउन थाले। नेपालगञ्जमा 3 दिने सुरक्षा तालिम आयोजना गरियो। एकजना बेलायती विज्ञ जुम्लामै तालिम दिन आए। नयाँ सुरक्षा निर्देशिकाहरू बनाइए। सबै कर्मचारीको घर वा डेराको टेलिफोन नम्बरसहित नक्सा तयार पारियो। फिल्डमा खटिने सुरक्षा संयोजकले सेटेलाइट फोन पाए, जसको नम्बर हामी सबैलाई थाहा दिएको थियो। कसैको ज्यान जोखिममा छ भने अवस्था हेरेर हेलिकप्टर भाडामा लिएर भए पनि अन्यत्र सार्ने व्यवस्था भयो। दुर्घटनामा परेर अङ्गभङ्ग भए वा ज्यानै गुमाए 16 लाख रुपैयाँ बराबर दुर्घटना बिमा गरियो। मलाई भने यी चाँजोबाँचो देख्दा दुःख लाग्थ्यो, हाँसो पनि उठ्थ्यो। सोच्थेँ द्वन्द्वको कारण नखोज्दाले हामी कतै कुरामै भुलिरहेका त छैनौँ। हामी जस्ता विकासकर्मीले माओवादी लगायत सबै स्थानीयसँग हेलमेल बढाएर आफ्ना कार्यक्रम गर्दै जाने हो कि स्थानीय र आफूबीच सुरक्षा पर्खाल खडा गर्ने? ज्यान गुमाइहाल्यो भने 16 लाख रुपैयाँको के मोल छ र?
यस्ता यस्तै तर्कना मेरो मनमा खेलिरहन्थे। मन अस्थिर थियो, जुम्ला अस्थिर थियो, मेरो देशै अस्थिर थियो। यता हामी विकासकर्मी सुरक्षा साङ्लोभित्र खुम्चिँदै गएका थियौँ, उता माओवादीले अर्को ठुलो हमला गर्यो। 2058 फागुन 4 गते दाङ हमलाबाट सुरिएका माओवादीले अछामको मगलसेन जिल्ला प्रहरी कार्यालय र सैनिक ब्यारेकमा हमला गरी 52 सैनिक र 85 प्रहरीको ज्यान लिएको समाचार आयो। काठमाडौँको अफिसबाट चिठी आयो, मेरो नाममा लेखिएको थियो, एभरेस्ट होटल छोडेर तुरुन्त अर्को ठाउँमा सरिहाल्नु, नत्र केही भइहाल्यो भने कार्यालय जवाफदेही हुने छैन र दुर्घटना बिमाको रकम दिन बाध्य हुने छैन। मेरा कन्सरीका रौँ तातिएर आए। के म आफ्नो ज्यानको ग्यारेन्टी अफिसले लिइदिएको छ भनेर ढुक्क हुँदै यहाँ आएकी हुँ र? द्वन्द्व होस् कि नहोस्, कसको ज्यानको ग्यारेन्टी कसले लिन सक्छ? त्यत्तिकै ठुला कुरा गरेर केही भइहाले कार्यालय जवाफदेही हुने छैन भनेर कसरी भन्न सकेको? म आफै खोजी खोजी एभरेस्ट होटलमा बस्न आएकी पनि होइन, अरू ठाउँभन्दा यही होटल सुरक्षित हुन्छ भनेर पहिले उनीहरूले नै भनेका हुन्। मलाई लाग्यो यहाँ हामी द्वन्द्वको बिचमा अनवरत खटिएकैले त काठमाडौँमा बस्नेहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नाक ठाडो गर्न पाएका छन्। त्यसबापत उनीहरू के सुविधा लिन्छन्, हामी दुर्गममा बस्नेलाई अत्तो हुन्न। हामी सुरक्षा निकाय र माओवादीको अचानक बन्दै कस्तो हविगतमा काम गरिरहेका छौँ भन्ने उनीहरूलाई थाहै छ। काठमाडौँ बस्ने प्रायले एक न एकचोटि जुम्ला टेकिसकेका छन्। नटेके पनि दिनहुँ अखबार र टेलिभिजनमा यताका डरलाग्दा खबर आउँदा आँखा चिम्लदैनन् होला, कान थुक्दैनन् होला, अनि सबै परिस्थितिको ज्ञान हुँदाहुँदै मसँग सरसल्लाह नै नगरी कसरी एकाएक यस्तो निर्णय लिन सकेको? आखिर म पनि त देशकै लागि भनेर यही कार्यक्रमलाई निरन्तरता दिन भनेर घरबाट हिँडेकी हुँ नि। मेरो यो समर्पणको कुनै मोल छैन। यस्ता कुरा सम्झिल्याउँदा मेरो मन विरक्तिन्थ्यो। मान्छे जब त्रासमा हुन्छ उसलाई घर चाहिन्छ। घरमा भौतिक सुरक्षा नहोला तर परिवारको मायाले यस्तो कर्ण कवचको आवाज गरिरहेको हुन्छ जसलाई अर्जुनको बाणले पनि भेदन गर्न सक्दैन। हिंसा र त्रासले बेचनै मन स्तर राख्न र हरेक दिन छिन्न भिन्न हुने आत्मविश्वास एकतिर पार्न मलाई त्यस्तै कर्ण कवचको खाँचो थियो। सुनिल दाई, गमा भाउजू, हजुरआमा र केटाकेटीबाट पाएको पारिवारिक मायाले मलाई जुम्लामा टिकिरहन आँट दिन्थ्यो। जुन दिन सुनिल दाई समसाँझै रक्सी खान थाल्नुहुन्थ्यो, म बुझिहाल्थेँ अब उहाँ मलाई गाली गर्नुहुन्छ। गाली गर्नुको कारण अरू केही होइन, माओवादीको त्रास नै थियो। उहाँ मेरो सुरक्षालाई लिएर चिन्तित रहनुहुन्थ्यो। सधैँ भन्नुहुन्थ्यो, जुम्लीहरूलाई परिवर्तन गर्छु भनेर नसोच नानी, बजारमै बसेर खुरो जागिर खाऊ जाऊ, गाउँ डुलेर माओवादीसँग जोरी खोज्ने काम नगर। म उहाँको कुरा मान्दिन्थेँ। काठमाडौँ अफिसले पनि मलाई खलङ्गा बजारबाट बाहिर नजानु भनिरहेकै थियो। म छक्क पर्थेँ। गाउँमा काम गर्न आएको मान्छे बजारमै बसेर के गर्नु? सदरमुकाममै खुम्चिएर बस्नुभन्दा त काठमाडौँ फर्किनु बेस भन्ने लाग्थ्यो। समस्या गाउँमा छ, बजारमा बसेर के गर्नु? म सुनिल दाई र काठमाडौँको अफिस दुवैलाई एउटै जवाब दिन्थेँ, म त जान्छु, हेरौँ न के गर्दा रहेछन् माओवादीले। के गर्छन् नि, काट्छन् तिमीलाई, दाई तर्साउन खोज्नुहुन्थ्यो। काटोस्, म डराउँछु र म भन्थेँ। गमा भाउजू पनि दाईलाई नै साथ दिनुहुन्थ्यो। राति मेरो कोठामा आएर आँखाभरि आँसु पार्दै सम्झाउनुहुन्थ्यो। कहिलेकाहीँ उहाँको मन राख्न त्यसै भनिदिन्थे, म जान्न भाउजू। भोलिपल्ट उहाँहरूलाई थाहै नदिई गाउँतिर हिँडिदिन्थे। सङ्कटकाल चर्किएदेखि मलाई माओवादीका नाममा तारन्तार धम्की आउन थालेका थिए। तालिम भत्तालाई लिएर पनि धम्की आउँथे। दिनभरि तालिममा नआउने एकैचोटि बेलुकी आएर हाजिर गर्ने अनि भत्ता बुझ्ने चलन रहेछ। कोही त घरमै बसी हाजिर गरेर भत्ता लिन खोज्थे। यसो गर्नेहरू प्राय ठुला बडामा गनिएका नै हुन्थे।
मैले यस्तो हुन दिएन। बिहानदेखि बेलुकासम्म तालिममा बस्नेलाई मात्र भत्ता दिने नियम लागू गरे। वर्षौँदेखि अनियमितता तोड्न खोजेकीले म धेरैको आँखी बनेकी थिएँ। उनीहरू नै हामी माओवादी हौँ भन्दै टेलिफोन गरेर धम्काउँथे। कहिले खुरुक्क भत्ता नदिए माओवादी लगाइदिन्छौ भन्दै थर्काउँथे। सुनिल दाईसँग यही विषयमा मेरो कुरा काट्दा रहेछन्। तिम्रो घरमा बस्ने केटीलाई सम्झाइदिनु, नभए राम्रो हुन्न भन्थे रे। माओवादीका नाममा चन्दा माग्न पनि थुप्रै आउँथे। पैसा माग्थे, औषधि माग्थे। म नमिल्ने काम छ भने जतिसुकै दबाब आए पनि गर्थेन। आफू नियम कानुनमा बसुन्जेल कसैले केही गर्न सक्दैन भन्नेमा ढुक्क थिएँ। त्यो मैले बाबाटै सिकेको गुण हो। सुनिल दाई भने डराउनु हुँदो रहेछ। ठिकै हो, बहिनीलाई डर धम्की आएपछि कुन दाई चिन्तित हुँदैन र? अनि बहिनीको सुरक्षाको निम्ति कुन दाईले सम्झाउन खोज्दैन र? सुनिल दाई त्यस्तै हुनुहुन्थ्यो। खाली रक्सी नखाई मसँग ठुलो स्वरमा कुरा गर्न सक्नुहुन्थेन। म भने उहाँ जतिसुकै चर्किए पनि सुनि नसुने झैँ गरिदिन्थे। उहाँले रक्सी खाएको साँझ सकभर आँखै अगाडि पर्थेन। अस्पतालबाट फर्किएपछि टाउको दुखेको छ भनेर खुरुक्क कोठामा गएर बसिदिन्थे। एक दिन एउटा छलफल सकेर अफिस कोठामा पुगेकी थिएँ। टेबलमा मेरो नामको चिठी रहेछ। लेखिएको थियो, धेरै जान्ने हुने होइन, 24 घण्टामा जुम्ला नछाडे भौतिक कारबाही गरिनेछ माओवादी। मैले यो चिठीबारे कसैसँग कुरा गरिनँ। त्यसको 2-3 दिनपछि होटलको रिसेप्सनमा फोन आयो। मैले उठाएँ। उताबाट कसैले चिठीकै बेहोरामा धम्की दिन थाल्यो। त्यही बेला सुनिल दाईले माथि कोठाको एक्सटेन्सनबाट लाइटबाट मलाई आएको धम्की सुनिरहनु भएको रहेछ। त्यसपछि त दाजुभाउजू र हजुरआमाले झन् बढी सुर्ता मान्न थाल्नुभयो। म उहाँहरूकै करकापले बाटो पारेको छुट्टै होटल कोठा छाडेर वारी परिवारसँग बस्न थालेँ। बेलुकी घर नफर्किएसम्म हजुरआमा पिडीमै बसेर मेरो बाटो हेरिरहनुहुन्थ्यो। मलाई देखेपछि केही नबोले सुरुक्क माथि उक्लनुहुन्थ्यो। घर आइपुग्न अबेर भयो भने सुनिल दाई आफ्ना केटाकेटीलाई बाटोतिर हेर्न पठाउनुहुन्थ्यो। कहिलेकाहीँ केटाकेटी अस्पतालसम्म लिन आइपुग्थे। दाई आफै पनि मलाई हेर्न थाहा नपाए जस्तो गरी बाटोतिर डुलिरहेको म देख्थेँ। मुखले भने केही नभन्ने। म घरतिर आइरहेको देखेपछि सुरुक्क फर्किनुहुन्थ्यो। घरकाले जत्तिकै माया गर्ने एभरेस्ट परिवारको यस्तो आडलाई म कुनै हालतमा छाड्नेवाला थिएन। काठमाडौँ अफिसबाट चिठी आइरहन्थ्यो। म चुपचाप उत्तर नदिई बस्थेँ। अस्पताललाई पनि जानकारी गराएन। घरमा त भन्ने कुरै भएन। यत्रो जोखिम छ भन्ने थाहा पाए एभरेस्ट होटल त के खलङ्गा बजार जुम्ला जिल्ला र कर्णाली अञ्चलमै बस्न दिने थिएनन् घरकाले। एकचोटि बिदामा घर जाँदा ठुली दिदीलाई भेट्न गएकी थिएँ। दिदीले घर छाडेर जुम्ला गएकोमा गुनासो गर्नुभयो। फोन छैन, टाढा छ, गाडी पनि चल्दैन, रात दिन माओवादी आक्रमण अपहरण हत्याका खबर सुनिन्छ, किन जानु पर्यो त्यस्तो ठाउँमा उहाँले भन्नुभयो। मैले बाको कुरा सम्झाएँ। बाले तँलाई मर जा भन्नुभएको थियो र? उहाँ झर्किनु भयो। शान्ति भएपछि जालिस् नि, म रोक्छु र? मैले उहाँको कुरा टेरिनँ। यो मेरो काम हो दिदी भने। खुरुखुरु आफ्नो काम गर्नेलाई केही हुन्न, पर्या छैन त्यस्तो काम गर्न। उहाँ त एकैचोटि जङ्गिनु भयो। तँलाई खाना पुग्या छैन र यस्तो काम गर्नलाई? खाना पुग्या छैन भने भन, म तँलाई खाना पुग्ने पैसा कुखुरा पालेरै दिन्छु। दिदीले त्यसबेला कुखुरा पालन गर्न थाल्नु भएको थियो। उहाँ मेरो भविष्यलाई लिएर चिन्तित हुनुहुन्थ्यो। यस्तोमा तर्क वितर्क गरेर उहाँलाई जित्ने गुन्जासै थिएन। मैले ठट्टा गर्दै भने, तपाईँको कुखुरा चाहिया छैन, बरु मलाई केही भइहाले 16 लाख रुपैयाँको दुर्घटना बिमा आउँछ, त्यसले तपाईँ नै कुखुरा किनेर पाल्नु। यति भन्दै भ्याएकी थिएन। दिदीले मकैको भुत्लासँगैको घोका मतिर झटारो हान्न भयो। मैले छले उहाँका आँखाबाट धरधर्ती आँसु चुहिरहेका थिए। मैले नजिक गएर उहाँलाई अँगालो मारेँ। किन डराउनुहुन्छ दिदी? केही हुन्न मलाई। म उहाँलाई फकाउन थालेँ। उहाँ फेरि बोल्नु भएन, खालि रोइरहनु भयो। मेरा पनि आँखा रसाए। म आफ्ना प्रियजनको आँसुमा टेकेर बाले कोरिदिनु भएको गोरेटो हिँड्दै यहाँसम्म आइपुगेकी थिएँ।
पछाडि हट्ने कुरै थिएन। जुम्लामा टिकेर बस्न एभरेस्ट होटलमा पाएको पारिवारिक मायाको सहारा नभई हुन्थेन। त्यसमाथि काठमाडौँ अफिसले जुन सुरक्षाको कारण देखाउँदै मलाई कोटा सर्न भनिरहेको थियो, ती सुरक्षाका कारण पनि सर्नु हुँदैन भन्ने मलाई लाग्यो। कुनै स्थानीय परिवारको शक्ति आफूसँग भए मात्र बलियो भइन्छ। कसैले अनाहक प्रश्न उठाउने र आक्रमण गरिहाल्ने हिम्मत गर्न सक्दैन। यो ठाउँ छाडेर अन्त जाँदा त्यहाँ सुरक्षित हुन्छु भन्ने ग्यारेन्टी पनि त केही थिएन। यी सबै कुरा बुझाउँदै काठमाडौँ अफिसको एकहोरो धम्कीपूर्ण व्यवहारले कहिलेकाहीँ निराश हुन्थे, निडर पनि हुन्थे। मैले एभरेस्ट होटल छाडेन। धेरै पछि काठमाडौँ जाँदा प्रशासनका कर्मचारीले सोधे, अहिले कहाँ छ तपाईँको डेरा? मैले हाँसेर जवाब दिन्थेँ, नाच्नुहोस्, दुर्घटना बिमा दाबी गर्ने छैन मेरो परिवारले। आदरणीय श्रोतागणहरू, आज वाचन गरिएको कृति खलङ्गामा हमला नामक एउटी नर्सको डायरी हो। आजको श्रृङ्खलामा यस कृतिलाई वाचन गरेर पृष्ठ 58 सम्म ल्याएर रोकेको छु। श्रोतागण, आज वाचन गरिएको यस कृतिको भाग तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गएर आफ्नो रचनात्मक प्रतिक्रिया पनि दिनुहोला। आदरणीय श्रोताहरू, यतिन्जेलसम्म यस श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईँहरूप्रति धेरै धेरै आभार प्रकट गर्दछु। तपाईँहरूको सुस्वास्थ्यको पनि कामना गर्दै अर्को श्रृङ्खलामा यस कृतिका बाँकी रहेका भागहरू ल्याएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। आज्ञा दिनुहोस्। हस्त, नमस्कार।